प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत नलिएको बारे प्रदेश प्रमुखको कार्यालयले प्रदेशसभालाई जानकारी नगराएपछि आह्वान गर्न समस्या हुने भनेर प्रदेश प्रमुख परशुराम खापुङले भनेपछि गठबन्धनले सभामुख अमरबहादुर विष्टलाई भेटेर दबाब दिएको छ। सरकार विहीनताको अवस्था राख्न नमिल्ने गठबन्धनमा रहेका एमाले र माओवादी नेताहरूले बताएका छन्। हामी त जति सक्दो चाँडो चाहिँ अब यो कुनै रिक्तता नराखिकन, आजदेखि त चाहिँ रिक्तता छ होइन, त्यसमा कुनै पनि रिक्तता नराखिकन चाँडोभन्दा चाँडो नयाँ मुख्यमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढाउनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। अब बाँकी कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा चाहिँ प्रदेश प्रमुखको निर्णयमा निर्भर हुन्छ। संविधानको कुन धाराअनुसार आह्वान गर्ने, उहाँले नयाँ सरकार गठनको निम्ति आह्वान गर्नुपर्छ। प्रदेश प्रमुखजीको त्यो संवैधानिक जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट उहाँ अलग पक्कै पनि हुनुहुने छैन र यो मन्त्रीमा को बस्यो को बसेन के भन्यो भन्ने कुरा होइन। संविधान कानुन र संसदीय प्रणाली यही भन्छ। त्यस कारणले आज केदार कार्कीज्यू मुख्यमन्त्रीको रूपमा होइन, काम चलाउ मुख्यमन्त्रीको रूपमा अहिलेका प्रदेश प्रमुखको कार्यालयले भने पछिल्लो परिस्थितिबारे कानुनी र संवैधानिक परामर्श भइरहेको जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधानको धारा 188 को उपधारा 2 अनुसार विश्वासको मत नलिएपछि एमाले माओवादी नयाँ सरकार गठनमा लागेका हुन्। प्रदेश सरकार मन्त्री परिषदको बैठकले भने जेठ 12 गते प्रदेशसभाको बैठकको आह्वान गर्न सिफारिस गरेको छ। वर्तमान मुख्यमन्त्री केदार कार्की काम चलाउ भएको भन्दै गठबन्धनले आरोप लगाउँदा सरकार पक्षले भने सडकमा बोल्दैमा काम चलाउ नहुने दाबी गरेको छ। 2 वर्षसम्म 168 को अन्तिम धारा अनुसार सांसदहरूको मतले मुख्यमन्त्री भएकाले नहट्ने दाबी सरकारको छ। माननीय केदार कार्की संसदको व्यक्ति, माननीय व्यक्तिको नेतृत्वमा भएको सरकार हो। यो 2 वर्षको लागि उहाँले विश्वासको मत लिनुभएको छ। अब हटाउने मन भएदेखि अल्पमतमै छ भन्ने कुराको चाहिँ नि उहाँहरूलाई प्रमाणित गर्नु छ भनेदेखि संसदमा अविश्वासको प्रस्ताव ल्याउँदा भइहाल्यो नि। हामी अविश्वासको प्रस्ताव फेस गर्छौँ। अविश्वासको प्रस्ताव उहाँहरूले ल्याउनु भयो भने मुख्यमन्त्रीले विश्वासको मत लिनुहुन्छ, तर अहिले जरुरी छैन। मुख्यमन्त्री कार्कीले पनि कानुन व्यवसायीहरूसँग परामर्श गरिरहेका छन्। 52 जना सांसदले केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएको र विश्वासको मत फिर्ता लिएको पत्र दर्ता गराएकाले उक्त अवधि अनुसार विश्वासको मत लिनुपर्ने समय गएराती 12 बजेदेखि सकिएको छ। नयाँ मुख्यमन्त्रीका लागि प्रस्ताव आह्वान भए सर्वोच्च जाने तयारी वर्तमान सरकारको छ। सर्वोच्चबाट अन्तरिम आदेश ल्याएर सरकारमा 2 वर्षसम्म रहने मुख्यमन्त्रीको रणनीति रहेको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।